नमस्ते साथी हो, स्वागत छ तपाईँले नेपाल अनलाइन स्कुलमा, जुन चाहिँ 100% नन प्रफिट हो। र आज मैले पढाउने टपिक भनेको मेल हो, र मेलमा के हुन्छ, सर्भर पनि हुन्छ, क्लाइन्ट पनि हुन्छ। र आज मैले कभर गर्ने टपिक भनेको मेलका डिफ्रेन्ट प्रोटोकलहरू हो। त्यसमा के पर्छ मेनली, एसएमटिपी, पिओपी, पिओपीको फुल फर्म पोस्ट अफिस प्रोटोकल, अर्को आइएमएपी है, प्रोक्सी सर्भर अर्को दिन कभर गरौँला, मैले यसलाई छोपेँ है, किनभनेदेखि त्यो आफैमा लार्ज टपिक हो। यसमा मैले हाल्यो भने तिमीहरूले निद आउँछौ क्या, किनभने तिमीहरूको पढ्ने बानी छैन, धेरैको छैन। हाम्रो नेपालमा त्यो ट्रेन्डै त्यस्तो हो क्या, हल्का पढ्ने सुत्ने होइन, एकछिन चलायो भने साथीको म्यासेज हेर्ने मोबाइलमा। जेनेरेसन कहाँ के भनौँ, अब हाम्रो नि गल्ती होइन। ल, म त्यति धेरै कुरा गर्न चाहन्न, म चाहिँ टपिक सुरु गर्छु। र टपिकमा पुग्नु के अरे सुरु गर्नुभन्दा अगाडि म के गर्छु त, सबसे अगाडि मेल भनेको के हो त्यो कुरा म चाहिँ भन्न चाहन्छु है। मेल भनेको अब हुन त अब अहिले चाहिँ हामीले इलेक्ट्रिकल मेलहरू मात्र चलाउँछौँ, तर मेल भनेको खास हाम्रो जुन पहिलेको कन्सेप्ट हो नि, मेल केलाई भन्छ भनेदेखि, जुन हाम्रो लेटरहरू पार्सलहरू एक ठाउँबाट अर्को ठाउँमा पठाउँछौँ नि, अब तिमीहरूले त पठाउँछौ होला, हाम्रो पालामा नि त्यस्तो खासै थिएन है, तर हाम्रो बाउ हजुरबाउको पालामा चाहिँ थियो क्या, त्यो चिठीहरू पठाउने होइन, कागजहरू पार्सलहरू होइन, के को चिन्नु अक्षरहरू हुन्छ नि, त्यो सब पठाउने कामले हामीले के गर्छौँ त, मेल भन्छौँ। मेल भनेको के हो त, हाम्रो जुन लेटरहरू हुन्छ, चिठीहरू, एप्लिकेसनहरू हुन्छ नि, एक ठाउँबाट अर्को ठाउँमा पठाउने कामलाई के भन्छ त, मेल भन्छौँ। म प्रायः दोहोऱ्याएर भनिरहेको हुन्छु कि, किनभनेदेखि धेरैजनालाई एकचोटिमै बुझ्न गाह्रो हुनसक्छ है, र रिपिट गर्दाखेरि चाहिँ बुझेको मान्छेलाई झन् सजिलो हुन्छ क्या, लङ टर्म नै हुन्छ होइन, त्यसको लागि चाहिँ म दोहोऱ्याइदिइरहेको हुन्छु। र मेलमा के हुन्छ त, सर्भर पनि हुन्छ, क्लाइन्ट पनि हुन्छ। अब सर्भर र क्लाइन्ट अहिले नभनौँ, यति बुझौँ सर्भर भनेको कस्तो हो भनेदेखि, हेभी सिस्टम हो क्या, हेभी भनेर अलिक पावरफुल सिस्टम हो, जसमा के हुन्छ त, क्लाइन्टको कम्पेरिजनमा रिसोर्सेसहरूको एमाउन्ट हुन्छ नि धेरै हुन्छ क्या। रिसोर्सेस भन्नाले केहरू पर्छ त, हाम्रो ऱ्याम, सिपियु, मेन यति हो है, स्टोरिङ क्यापेसिटीहरू, अरू पनि धेरै छन् तर मेजर कम्पोनेन्टहरू तिनै हुन् भयो होइन। ल, म अब टपिकतिर बढेँ, त्यो के हो त, एसएमटिपी हो। एसएमटिपीको अब फुल फर्म त के भनेर राखौँ होइन, यही पनि छ, त्यही पनि पढिदिन्छु तिमीहरूलाई, पढेपछि आनन्द हुन्छ होइन। सिम्पल मेल ट्रान्सफर प्रोटोकल, र जेनरली मेल सर्भरहरूले चाहिँ यो एसएमटिपी युज गरिरहन्छ होइन, त्यसले चाहिँ पोर्ट नम्बर 25 चाहिँ बाई डिफल्ट युज गरेर आउँछ। बाई डिफल्ट भन्दा नि यसको स्ट्यान्डर्ड पोर्ट नम्बर चाहिँ के अरे पोर्ट नम्बर चाहिँ 25 हो होइन, र तिमीले यसलाई म्यानुअली पनि चेन्ज गर्न सक्छौ, किनभनेदेखि प्राय कस्तो हुन्छन् भनेदेखि, एट्याकहरू भइरहेको हुन्छ नि, प्राय डिफल्ट पोर्टमै हुन्छन् क्या, जस्तै डस एट्याकहरू, डस एट्याकतिर नजाऊँ है। ल, अब सुरु गरेपछि म सकाइदिइहाल्छु, डस अट्याक भनेको केही पनि होइन क्या, हामीले जुन के अरे क्लाइन्टले चाहिँ सर्भिस माग्छ नि सर्भरबाट, हो त्यो सर्भिसहरूलाई चाहिँ के गरिदिन्छ, डिनाई गरिदिने हो क्या, हो त्यस्तो कामलाई चाहिँ डस भनिन्छ है। त्यसले के गर्छ भनेदेखि, पोर्ट नम्बर 25 एट्याक हानेको हानै गरिदिन्छ क्या, त्यस कारणले चाहिँ प्रायः धेरैले पोर्ट नम्बरहरू चेन्ज गरिदिन्छन् होइन। र यसको स्ट्यान्डर्ड पोर्ट नम्बर कति हो त, 25 हो है। अब म चाहिँ एसएमटिपी भनेको के हो त्यो चाहिँ म भन्छु है। हेर, प्रोटोकल युज फर के भन्छ त, कम्युनिकेसन अफ इलेक्ट्रोनिकल मेल, मैले भनिहालेँ यो कस्तो ठाउँमा युज गरिन्छ त, इलेक्ट्रोनिकल मेलहरूमा, जस्तै हामीले जिमेलहरू युज गर्छौँ नि, जिमेलहरू भयो, याहुहरू भयो होइन, अरू हटमेल, आउटलुक एकाउन्टहरू हो, आउटलुक एकाउन्टहरू हुन्छ नि त्यो सबै के, तर कसले, सर्भरले है, क्लाइन्टले भनेको छैन है मैले यहाँनिर, हो कसले युज गर्छ त, सर्भरले, के को लागि, कम्युनिकेसनको लागि है। अब एक्जाम्पल लेख्दाखेरि हामीले के लेख्नुपर्छ त, यो एसएमटिपी भनेको एउटा यस्तो प्रोटोकल हो जसले के गर्छ त, इलेक्ट्रोनिकल मेलहरू ट्रान्सफर गर्छ, र यो प्रोटोकल कसले युज गर्छ, जेनरली मेल सर्भरले युज गर्छ, यति लेखेपछि पुग्यो। र एक्जाम्पलमा हामीले के दिन सक्छौँ त, आउटलुकहरू भयो, जिमेल भयो, याहु भयो होइन, यिनीहरू सबैले युज गरिरहेको हुन्छन् है। र यसले स्ट्यान्डर्ड प्रोटोकल कति युज गर्छ त, 25 युज गर्छ। ल, अर्को भनेको के हो त, हाम्रो अब सर्भरले जेनरली एसएमटिपी युज गर्छ, अब बाँकी भनेको हाम्रो क्लाइन्ट हो। क्लाइन्टले के युज गर्छ त, पिओपी पनि युज गर्छ, आइमएप पनि युज गर्छ, दुइटामा कुनै एउटा युज गरेर हुन्छ, कति ठाउँमा दुइटै युज गरेको पनि पाइन्छ है, होइन, त्यो एप्लिकेसनमा डिपेन्ड हुन्छ कुन चाहिँ युज गर्ने हो भनेर।
जेनरली एप्लिकेसनकै रुलमै डिपेन्ड हुन्छ है। एप्लिकेसन बनाउने बेलै डेभलपरसँग चोइस हुन्छ क्या कुन चाहिँ राख्ने भनेर होइन। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि पिओपी भनेको यो चाहिँ ओल्ड जेनेरेसन हो, धेरै पहिले युज हुन्थ्यो भन्नाले सुरुवातमा चाहिँ पप युज हुन्थ्यो र अहिले चाहिँ प्रायः आइम्याप नै युज हुन्छ। किनभनेदेखि आइम्यापको धेरै फाइदाहरू छन् क्या। त्योभन्दा अगाडि हामीले पहिले बुझ्नुपर्ने हुन्छ पिओपी भनेको के हो र यसले कसरी काम गरेर हुन्छ। त्यसको लागि चाहिँ म एउटा डायग्राम बनाउन चाहन्छु। डायग्राम बनाउनुको कारण के हो भनेदेखि हामीले जुन पिक्चर हेर्छौँ नि त्यसले चाहिँ हाम्रो कन्सेप्टहरू क्लियर हुन्छ क्या। क्लियर भन्नाले ठ्याक्कै पछिसम्म याद आउँछ क्या। जस्तो हामीले पढेको कुराहरू बिर्सिन्छौँ नि तर हाम्रो चित्रहरू के हुन्छ त दिमागमा एकदम छापिएर बसिन्छ नि क्या। ठ्याक्क चित्र हेर्ने बित्तिकै हामीलाई के हुन्छ त हो यसले चाहिँ यसरी काम गर्छ भनेर हामीले गेस गरेर नि एक्जाममा लेख्न सक्छौँ के। र एक्जाममा चाहिँ प्रायः पढेर चाहिँ कपीहरू जाँच गरिँदैन, त्यस कारणले हामी पास भएको धेरै होइन केसेसहरू छ होइन। र म चाहिँ अब चित्रतिर बढेँ है। चित्र दामी नबनाए नि कन्सेप्ट चाहिँ राम्रो दिन्छु है। अब चित्रकार त होइन म होइन, त्यो पनि राम्रै बनाउन कोसिस गर्छु है, साथ दिनु होला है। म काटेँ त जस्तो यहाँनिर एउटा के छ त सर्भर छ होइन, केको सर्भर छ त एकछिन है, मेल सर्भर छ होइन, धेरै पातलो भयो कि क्या हो। ल के छ त मेल सर्भर, यहाँनिर के छ त क्लाइन्ट छ है। एकछिन ल, आत्तिनु पर्दैन क्या आरामले त, त्यत्रो दिन त वेस्ट गर्दाखेरि केही भएको थिएन अनि अहिले भिडियोमा 1 मिनट ढिलाइ हुँदाखेरि आत्तिएर हुन्छ हुँदैन है। एहे हेत्तेरी गाई, यस्तो दशा दिन्छ कहिले क्या। हुन्छ मैले भने नि आत्तिनु पर्दैन, दुइटा कनेक्ट छ बिचमा के हुन्छ त इन्टरनेट हुन्छ है। जस्ट इन्टरनेटबाट कनेक्ट छ यति मात्र बुझ्नु नि, बिचमा धेरै कुराहरू छन् क्या। त्यो मैले भन्न थालेँ भने तिमीहरूलाई अब इतिहास पढा जस्तै हुन्छ है, त्यस कारणले म त्यो कुराहरू चाहिँ अहिले कभर गर्दिनँ। जस मैले हामीले पढ्ने टपिक भनेको पिओपी हो, पोस्ट अफिस प्रोटोकल होइन। यसले कति पोर्ट युज गर्छ त 110 युज गरेर आउँछ स्ट्यान्डर्डमा। तिमीले कस्टमाइज पनि गर्न सक्छौ है, तर प्रायःले कस्टमाइज गर्दैन है, 110 पोर्ट नम्बर युज गरेर आउँछ होइन। हो यति बुझ्यो, इनफ छ। र पपले के गर्छ भनेदेखि जस्तै तिमीले जस्तै यहाँनिर मानौ एउटा यो मोबाइल भयो, अर्को तिम्रो यो पनि आफ्नै मोबाइल भयो है, मोबाइल भनौँ ल्यापटप भनौँ जे भनौँ, तर त्यसमा के छ त तिम्रो मेलको एकाउन्ट चाहिँ लगइन छ है होइन। यो क्लाइन्ट 1 भयो क्लाइन्ट 2 भयो, दुइटैमा के छ त एउटै एकाउन्ट लगइन छ क्या, मानौँ एउटै एकाउन्ट लगइन छ। र पिओपीको बेफाइदा के छ है, बेफाइदा भन्नाले यसले पहिला काम कसरी गर्छ त्यो भन्छु है। जस्तो तिम्रो यहाँनिर के छ त अर्को साथी छ है, यहाँनिर फ्रेन्ड छ है, फ्रेन्डको मोबाइल छ यहाँनिर के छ त इन्टरनेटमा कनेक्ट छ। यसमा के हुन्छ त तिम्रो फ्रेन्डले के गर्छ तिमीलाई एउटा मेल सेन्ड गर्नु, मेल के हुन्छ त पहिले सर्भरमा जान्छ है, डाइरेक्ट यहाँ इन्टरनेटबाट तिमीमा आउँदैन है, पहिले के हुन्छ त सर्भरमा जान्छ। सर्भरले के चेक गर्छ त हो मैले चाहिँ अब यसबाट पाएँ, यसले कहाँ पठाउनु पर्ने हो। जस्तो तिमीले हुलाकीलाई चिठी पठाउँछौ नि त्यो सिधै के तिमीनिर आइपुग्छ त, पुग्दैन नि, पहिले कहाँ जान्छ त हुलाकको अफिसमा जान्छ क्या। हो अफिसले के गर्छ त हेर्छ कि कहाँ पुग्नु पर्ने हो। हो त्यसपछि के गर्छ त आफ्नो जुन हुन्छ नि काम गर्ने मान्छे त्यसलाई दिएर पठाउँछ, यसलाई चाहिँ यहाँ लग्नु हो भनेर। हो सिमिलरली इन्टरनेटमा नि त्यस्तै हुन्छ क्या। के हुन्छ त जस्तै कहीँबाट नि हाम्रो मेलको रिक्वेस्ट आयो नि, हो कसैले पठायो नि, त्यसले के गर्छ त अब डेस्टिनेसन हेर्छ क्या। हो डेस्टिनेसन कहाँ हेर्छ त हो यो एकाउन्टमा पठाउनु पर्ने, जस्तै ए@gmail.com पठाउनु पर्ने हो भनेर हेर्छ है। हुन त अब ए भनेर नहोला, अरू पनि धेरै कुरा हाल्नुपर्छ, तर एक्जाम्पलको रूपमा मैले लिएँ है। अब यसले हेर्छ त के छ त यहाँनिर दुइटामा छ क्या, यहाँनिर छ यहाँनिर छ। यसले के हेर्छ भनेदेखि कुन चाहिँ मोबाइल अहिले अनलाइन छ भनेर हेर्छ क्या। हो यो अनलाइन छ भने यसमा पठाउँछ, यो अनलाइन छ भने यसमा पठाउँछ है। के गरी दुवै अनलाइन छ भने के हुन्छ त कसले पहिला रिक्वेस्ट गर्, दुवै अनलाइन छ भने के हुन्छ भनेदेखि अब यसले हेर्छ क्या यहाँनिर मेल सर्भरले कुनमा चाहिँ के छ त मेल क्लाइन्ट चाहिँ अहिले ओपन छ क्या। जस्तै तिमीले जिमेल अहिले ओपन गराएको भने नि हुन के अरे जिमेल ओपन गराएको भनेदेखि यो मोबाइलमा ओपन गराएको भने के हुन्छ त पहिले यसमा आउँछ, यसमा ओपन गराएको छ भने यसमा आउँछ। यदि दुवैमा इन्टरनेट कनेक्ट छ र दुवैमा के छ त ओपन भएको छ भनेदेखि जुन मोबाइलको स्पिड छ नि फास्ट हो त्यसमा के हुन्छ त पहिले मानौँ अहिले के छ त यसमा इन्टरनेट फास्ट छ र के छ त यो
अहिले के छ त यसमा जिमेल ओपन भएको छ कि यसले के गर्छ त यहाँ मात्र पठाउँछ क्या, यहाँ पठाउँदैन क्या दुई ठाउँमा। किन किन भनेदेखि यसमा सिङ्क्रोनाइजेसन चाहिँ हुँदैन है पोस्ट अफिस प्रोटोकलमा। यो चाहिँ एउटा बेफाइदा हो है। यसमा के हुन्छ भनेदेखि तिमीले यहाँ सर्भरले यहाँनिर मेल पठाइदियो नि हो, यसले के गर्छ त यहाँबाट डिलेट हानिदिन्छ क्या हो। यो चाहिँ एउटा बेफाइदा छ है पोस्ट अफिस प्रोटोकलको। यसमा के हुन्छ भनेदेखि मेल कहीँबाट सेन्ड आयो, सर्भरले रिसिभ गर्यो, यसले के गर्छ त अब पठाउने बेला के गर्छ त यसले आफूनिर डिलेट गरेर अनि पठाइदिन्छ क्या हो। र यसले के गर्छ एकजनालाई मात्र पठाउँछ है, दुई तिनवटा एकाउन्टमा लगइन छ भनेदेखि काहीँ पनि पठाउँदैन है हो। एउटा चाहिँ बेकार हो है। र अब यसको ओभरकम गर्नुको लागि के आयो त अर्को प्रोटोकल आइएमएपी। ल मैले काटेँ है, ल यहाँ नि काटेँ, यहाँ नि काटेँ। आइएमएपी फुल फर्म पनि लेखिदिने हो कि क्या हो, लेखिदिउँ अल्छीहरूलाई। फेरि लेख्ने भने म आफै अल्छी हुन्छ होइन। इन्टरनेट इन्टरनेट म्यासेज एक्सेस प्रोटोकल नै हो होइन, इन्टरनेट म्यासेज एक्सेस प्रोटोकल। यसले कति युज गर्छ प्रोटोकल, 143 हो है। गजाङ्गजुङ पो भयो कि क्या हो, 143 होइन। अब बुझेपछि त गजाङ्गजुङ हुँदैन दिमागमा, तर अब बुझाएन भनेदेखि गजाङ्गजुङ नै हो है। मैले यहाँनिर केही पनि गराएन, जस यहाँ के छ त यहाँ क्लाइन्ट छ, यहाँ सर्भर छ हो। यहाँनिर दुइटा क्लाइन्ट छ है, दुइटै क्लाइन्टमा के छ त एउटै एकाउन्ट लगइन्छ। योभन्दा अगाडि पिओपी थियो प्रोटोकल, यसमा के छ त आइएमएपी। यसले प्रोटोकल नम्बर कति युज गर्छ त 143 युज गर्छ। यसमा फरक के छ भनेदेखि पिओपी भन्दा प्रायः धेरैले थाहा हुँदैन है, भिडियो हेरेर पनि थाहा पाउँदैन किन भनेदेखि त्यसमा डिटेलमा कभर गरे हुँदैन। तर म चाहिँ यसमा एकदम डिटेलमै कभर गर्दछु, ढुक्क हुनुहोस् है, त्यस्तो केही याद तिर्नु पर्दैन। किन भनेदेखि हाम्रो नेपाल अनलाइन स्कुल च्यानल हो र नन प्रफिट पनि हो, जसले एकदम राम्रो काम गरिरहेको छ र हाम्रो टिममा पनि एकदम राम्रो मान्छेहरू छन् क्या, मनैदेखि काम गर्ने मान्छेहरू छन् है। र त्यस्तो मान्छे छ भनेदेखि हामी पनि त्यस्तै हुनु पऱ्यो होइन, हेर्ने मान्छे पनि। त्यस कारणले लाइक र सब्सक्राइब अब हामी के भनौँ होइन, मन लाग्यो गर्नुहोस् र सक्दो गर्दै राम्रो होइन, किनभनेदेखि यस्तो कन्टेन्ट अरू च्यानलमा पाइँदैन। र सेयरिङ त एकदम गर्नु होला है, सेयरिङ गर्दा के हुन्छ भनेदेखि एक त हामीलाई मोटिभेसन पनि हुन्छ, अर्को भनेको त अरूलाई पनि धेरैलाई हेल्प हुनसक्छ है। ल भन्छ नि सेयरिङ इज केयरिङ के हो, अरूको केयर गर्नु छ भने हामीले के गर्नुपर्छ त सेयर गर्नुपर्छ है। ल अब मानौँ यो दुइटै म टपिकतिर आएँ है, के छ त यो सर्भर छ है मेल सर्भर, यो नि मेल सर्भर, यहाँ यो चाहिँ मेल क्लाइन्ट दुइटा छ। अब तिम्रो साथीले के गर्छ यहाँनिर चिठी पठायो कि ए मेल पठायो है। अब चिठी भन्दा भन्दै चिठीतिरै ध्यान जान्छ होइन। अब यहाँबाट के हुन्छ त यसले अब डेस्टिनेसन हेर्छ क्या, डेस्टिनेसन हेर्दाखेरि के हुन्छ भनेदेखि यसले हेर्छ क्या हो यो कहाँ कहाँ छ त, कुन कुन डिभाइसमा छ त, यसमा नि छ यसमा नि छ। पोस्ट अफिस प्रोटोकलमा के भइरहेको थियो त, जति 3-4 डिभाइसमा लगइन छ भने नि एकाउन्ट के गरिरहेको थियो त एउटामा मात्र पठाइरहेको थियो र के गरिरहेको थियो त सर्भरबाट डिलिट गरिरहेको थियो। तर यहाँ आइएमएपी आइएमएपीमा के हुन्छ भनेदेखि फर्स्ट कुरो यसले जतिवटा डिभाइसमा लगइन छ नि सबैमा पठाउँछ है, सबैमा पठाउँछ र के गर्छ त यहाँबाट डिलिट गर्दैन हो। यहाँबाट डिलिट भएन भने के हुन्छ त सिङ्क्रोनाइज हुन्छ र हरेक डिभाइससँग के हुन्छ त हरेकको इनबक्समा सेम सेम कन्टेन्टहरू हुन्छ है। ल यति हो बुझ्नुपर्ने, यति बुझेपछि त 10-15 वर्षको लागि आरामले पुग्छ है कन्सेप्ट। ल ल आजलाई यति नै, र मैले आज पढाउने टपिक भनेको सकिहाल्यो र हामी नेक्स्ट डे हामीले के कभर गर्नेछौँ त प्रोक्सी सर्भर। एकदम इन्ट्रेस्टिङ टपिक छ है, ह्याकरहरूको लागि पनि भयो होइन, सिस्टम इन्जिनियरको लागि पनि भयो, अब हाम्रो स्टुडेन्टहरूको लागि नि भयो क्या, किनभनेदेखि एक्जाममा धेरै सोधिरहेको हुन्छ होइन। दामी टपिक छ क्या, मलाई त एकदम पढौँ पढौँ जस्तो हुन्छ क्या। मलाई त भिपिएन ह्याकिङ भन्दा नि प्रोक्सी सर्भर पढ्न एकदम मजा आउँछ क्या, किनभनेदेखि मलाई डार्क वेबतिर एकदम धेरै इन्ट्रेस्ट लाग्छ क्या होइन, त्यसमा चाहिँ प्रोक्सीहरू धेरै युज भएर आउँछ होइन। अहिले त्यतातिर नजाऊँ है, फेरि हाम्रो माइन्ड इलिगलतिर धेरै एकदम एट्र्याक्टिभ हुन्छ क्या। ल आजलाई यति नै होइन, र हामीलाई चाहिँ रिभ्यू दिनु होला, फिडब्याक दिनु होला,
त्यसको हाम्रो के छ भनेदेखि कमेन्ट गर्दाखेरि पनि हुन्छ, र तपाईँले हामीलाई कन्ट्याक्ट फोन गरेर पनि गर्न सक्नुहुन्छ है। र फोन नम्बर चाहिँ हामीले डिस्क्रिप्सनको लिङ्कमा डिस्क्रिप्सनमा चाहिँ दिइरह हुन्छ, र यदि तपाईँले भिडियो चाहिँ डाउनलोड गरेर हेरिराख्नु भएको छ भनेदेखि तपाईँले कमेन्ट पनि गर्न मिलेन र नम्बर पनि हेर्नै मिलेन, किनभनेदेखि तपाईँ अफलाइन हुनुहुन्छ नि। त्यति बेला के गर्न सक्नुहुन्छ भनेदेखि त्यसको लागि चाहिँ ठ्याक्कै नम्बर लेखिदिन्छु स्क्रिनमा, 98 4 95 95 8 95। यति भन्दै म बिदा माग्न चाहन्छु, र कोरोना भाइरसबाट सबैजना बच्नुपर्छ भनेर एउटा जनचेतना हुन्छ नि त्यो चाहिँ म दिन चाहन्छु, र फेक न्युजहरू चाहिँ सेयर नगर्नु होला, त्यस कारणले धेरैजनाहरूको चाहिँ मनमा भ्रम भएर कति यस्तो हुन्छ नि चिन्ताले नै झोक्रेर बसिरहेको हुन्छन् क्या। त्यस कारणले चाहिँ एकदम पक्का न्युजहरू मात्र सेयर गर्नु होला, र बाहिर काम नपरे जेसम्म चाहिँ ननिस्किनु होला, सक्दो ननिस्किनु होला है। र त्यस्तो काम पऱ्यो माने एकैचोटि 3-4वटा काम सल्टाएरै आउनु होला है, त्यो बारम्बार चाहिँ ननिस्किनु होला है, किनभनेदेखि हामी बचौँ र अरूलाई नै बचाउँ है। ल हस्त, धन्यवाद, आजको लागि यति नै।